मॉडर्न स्टार टीवी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निर्विरोध प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्रीको उम्मेद्वारी दर्ताका लागि तोकिएको शनिबार अपरान्ह 4 बजेसम्म पनि कसैको उम्मेद्वारी नपरेपछि देउवा निर्विरोध बनेका हुन्। देउवाले शनिबार दिउँसो 11 बजेपछि उम्मेद्वार दर्ता गरेका थिए। देउवाको प्रस्तावकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। यस्तै समर्थकमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छेदार, समाजवादी जनता दलका अध्यक्ष प्रेमबहादुर सिंह, अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्का र नेकपा संयुक्तका नेता जयदेव जोशी रहेका छन्। नेकपा एमाले भरतपुर घटनालाई लिएर संसद अवरुद्ध पारे पनि सभामुख अञ्चरीको हर्दीको आदेशमा प्रधानमन्त्री निर्वाचनको तालिका सार्वजनिक गरेको थियो, जस अनुसार शनिबार 4 बजेसम्म उम्मेद्वार दर्ताको लागि समय अवधि तोकिएको थियो। सोही अनुरूप 4:30 बजे प्रकाशित उम्मेद्वारको अन्तिम नामावलीमा देउबाको मात्रै नाम निस्केको छ। प्रधानमन्त्रीमा देउबाको मात्र उम्मेद्वारी परे पनि प्रधानमन्त्रीको पक्ष वा विपक्षमा पनि आइतबार संसदमा निर्वाचन हुने सभामुखका प्रेस संयोजक बबिन शर्माले नेपाल दैनिकलाई जानकारी दिए। एमाले भने संसद अवरुद्ध भइरहेका कारण प्रधानमन्त्रीको निर्वाचनको कार्यतालिका बारे आफूहरूलाई थाहै नभएको जनाएको छ।